बोलिए श्री प्राणनाथ प्यारे की, लालदास जी महाराज की, बितक साहेब की। प्रकरण 2 को 1 नंबर चौपाईदेखि पाठ गर्दैछौँ। अब कहूँ फेर की मूल मिलावे की, बितक जैसी आज्ञा धनी की, शोभाता बुजरक। पहले मूल अद्वैत में भोम जहाँ ईशक, तहाँ प्रेम रबद में भया हुक्म हक। यह खेल दिखन की इच्छा उपजाई दोए, अक्षर और शयन को आद अनाद फलक यो सोए। ताकि तीन तकरार कहे सो भय तीनों इंड, ताकि बितक जुदी जुदी माया मिथ्या नट ब्रह्मांड। पहले 11 वर्ष और ऊपर 52 दिन, काल माया ब्रह्मांड में खेले मिल निज जन। ता पीछे आए रास में इंड जोग माया जागृत, तहाँ बिरह विलास दो देख के फिरेत। ब्रजरास दो अखंड कर चेतन बुध फिरे मन, ये ब्रह्मांड तीसरा जहाँ मोहम्मद आए रोशन, जहाँ मोहम्मद आए रोशन। रासलीला खेल के आए बरारब में, तहाँ बात सब जाहिर करी, चला मार्ग इन से, चला मार्ग इन से। सच्चिदानंद पार ब्रह्म के धाम के धनी की। तारतम सुधा का त्रिखावंती आत्माहरू, निजात्मधारक सुबुद्धि वाली धामस्थ बडा भागी श्रद्धा सुमन भक्तिमगन प्राणधार चन्द्रसाजीहरू, हजुरहरू सबैलाई जो जहाँबाट हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, सबैलाई स्वागत गर्दै सबैलाई म प्रेम प्रणाम गर्छु। मेरो प्रणामलाई सबैले स्वीकार गरिदिनु होला। प्रणाम जी। हामी बितकको महाकारण प्रसङ्गको चिन्तन गरिरहेका छौँ। हिजोसम्म हामी चौपाई नम्बर 7 लाई चिन्तन गरिरहेका थियौँ। आज अगाडिका चौपाईहरू चिन्तन गर्नेछौँ। चौपाई नम्बर 7 मा हेर्नुहोस्, पहिले हिजोकै अलिकति रिभिजन गरौँ। ब्रजरास दौ अखण्ड कर चेतन बुध फिरे मन, ए ब्रह्माण्ड तीसरा जहाँ मोहम्मद आए रोशन। अन्तर्ध्यानको समयमा ब्रजलीला र रासलीला अखण्ड गर्नुभयो अक्षर ब्रह्मले आफ्नो बुद्धिमा। बुद्धिलाई चेतन गर्नु भनेको बुद्धिमा अखण्ड गर्नु हो। त कहाँ अखण्ड गर्नुभयो त भन्दा रास बुद्धिको महाकारणमा गर्नुभयो, ब्रज बुद्धिको कारणमा गर्नुभयो। यानी कि सबलिक महाकारण र सबलिकको कारणमा रास र ब्रज अखण्ड भयो। कति बेला भयो? रासलीला भइरहेको बेलामा, जब स्वरूप अन्तर्ध्यान हुनुभयो, स्वरूपले आफ्नो जोशलाई फिर्ता तान्ने बित्तिकै अक्षरधाम अक्षर ब्रह्म अक्षरधाममा जागृत हुनुभयो। र जागृत हुँदाखेरि जागृतको बुद्धिले के गर्छ? सपनाको कुरालाई अखण्ड गर्ने गर्छ। यस विषयमा मैले बार बार उदाहरण दिएको छु र यो सन्दर्भले मागेकोले आज पनि त्यो उदाहरण म दिन्छु। सपना कति बेला सम्झिने र कति बेला बिर्सिने भन्ने कुरा। हामी यदि सपना देखेको तुरुन्तै पछाडि त्यो सपनालाई याद गर्छौँ जागृतको बुद्धिले भने त्यो हाम्रो दिमागमा रहिरहन्छ। तर कोही बेला कस्तो हुन्छ भने रातभरि सपना देखे जस्तो लाग्छ। बिहान के देखिस् त भनेर सोध्यो भने खै के देखेँ हुन्छ। त्यो के भयो त भन्दाखेरि जागृतको बुद्धिले सपनालाई अखण्ड गर्न सकेन। तर तपाईले सपना देख्नुभयो। कस्तो सपना देख्नुभयो त भन्दाखेरि अब डरलाग्दो खालको देख्नुभयो। गाडी चलाएर जाँदै हुनुहुन्थ्यो, फराकिलै बाटोमा सुरु गरेको थियो। सुरु गर्दा जाँदै त साँगुरो बाटोमा पुगेछ हो। तल हेर्दाखेरि त तल त खोला त एउटा सेतो धागो जस्तो मात्रै देखिँदो रहेछ। त्यस्तो गई
अग्लो छाँगो रहेछ क्या। अनि त्यता हेर्दै थिएँ आँखाले, यता ड्राइभिङ पनि गर्दै थियो। गाडी त छेउछेउ हुँदा हुँदै पल्टी त हालो सपनामा है। त्यो सपनामा त्यो गाडी पल्टे पछाडि आफू छाँगोबाट तल झरे पछाडि त झस्याङ्ग भएर पिउँछ नि त जागृतमा। ओहो पसिना पनि आइरहेको रहेछ है। छ्याप्पै छोड्यो निन्द्राले। अनि बत्ती सत्ती बाल्यो, पानी सानी खाइयो। ओहो मैले त कस्तो सपना देखेँ आज। हो यसो मोबाइलमा हेरेको अनलाइन रहेछन्। अनि सुनाइ पनि हाल्यो भने त यस्तो खालको सपना देख्यौँ आज। अब भोलि बिहान उठ्दाखेरि पनि त्यो सपना बिर्सिँदैन, किनकि जागृतको बुद्धिले अहिले भर्खरै देखेको सपनालाई अखण्ड गरिसक्यो। त्यस्तै अक्षर ब्रह्म अक्षरधाममा जागृत भएपछि कौन बन कौन सखिया कौन हम भनेर त्यो अघि भर्खरै खेल्दै गरेको रासको आनन्दलाई उहाँले जागृतको बुद्धिले सम्झिनुभयो, चिन्तन गर्नुभयो। अब त्यो कहिल्यै पनि नबिर्सिने गरी उहाँको दिमागमा बस्यो, जसलाई अखण्ड रास भनेर भनियो। र रासको चिन्तन गर्दा गर्दै रासमा कहाँबाट पो आएको थियो भन्दाखेरि उथला आदिको प्रकरणहरू सम्झिँदै गर्दाखेरि चिन्तन ब्रजमा पुग्यो र ब्रजलीलाको पनि स्मरण गर्नुभयो उहाँले, किनकि अक्षर ब्रह्म पनि ब्रजमा हुनुहुन्थ्यो। र त्यो चिन्तन गर्दा गर्दै ब्रजलीला पनि उहाँको दिमागमा कहिल्यै पनि नमेटिने गरेर बसिदियो जागृत अवस्थामा। यता सखीहरूले रासमण्डलमा के गरे? अनुकरण लीला गरे। श्रीकृष्णजीलाई प्यारो लाग्ने ब्रजलीलाको अनुकरण गर्दाखेरि पनि स्वरूप आउनु भएन। जब बाँसुरी बजाउने समय आयो नाटकमा, अनुकरण लीलामा, नक्कल लीलामा, त्यति बेला अक्षरातीत फेरि प्रकट भएर महारास गर्नुहुन्छ। र महारास गरे पछाडि अक्षरातीतले सोध्नुहुन्छ सखीहरूलाई, अब के छ इच्छा, के अधुरो इच्छा बाँकी छ भन्दाखेरि अक्षरातीतले यो जब प्रश्न गर्नुभयो सखीहरूले के जवाफ दिए भन्दाखेरि, हवे बाला हूँ एटलो मागौँ खिण एक अलगो न थइए जिहाँ मने ब्रह नै चालो ते घर जाइए। अब हामी विरह हुँदै नहुने ठाउँमा जाने, यो विरह हुने ठाउँमा नजाने। उथलाको प्रकरणबाट पनि, उथलाको संवादबाट पनि विरह भएको छ, दर्द भएको छ। अन्तर्ध्यानमा पनि तपाईँ वियोग हुनुभयो, विरह भयो। अब चाहिँ यस्तो ठाउँमा मलाई लिएर जानुहोस्, हामीलाई लिएर जानुहोस् जहाँ विरह देख्नु नपरोस् भनेपछि अक्षरातीतले पुनः परमधाममा लानुभयो। केवल धामदेखि माथिका प्रसङ्गहरू यति नै हुन्। अक्षर ब्रह्म अक्षरधाममा जानुभयो, सखीहरू परमधाममा गए, अक्षरातीत धनी पनि परमधाम जानुभयो। केवल धामदेखि माथिको लीला यिनै हुन्। तर संसारमा कुन लीला भयो त भन्दाखेरि, यता त ब्रह्माण्ड स्तब्ध भएको छ, 11 वर्ष र 52 दिनको सन्ध्या नै चलिरहेको छ। यहाँबाट सखीहरू दौडिए, आफ्नो आफ्नो घरबाट सखीहरू दौडिए। के दौडियो त भन्दाखेरि उनीहरूको शरीर पनि दौडियो, उनीहरूको जीव पनि दौडियो, सुर्ता पनि दौडियो। दौडिँदै जाँदाखेरि सुर्ता चाहिँ केवल धामतर्फको यात्रामा अगाडि निस्कियो। त्यो जीव र शरीर चाहिँ यही धरतीको वृन्दावनतिर गयो। जब त्यो सुर्ताले केवल धाममा रासलीलाको आनन्दलाई महसुस गरिसक्यो, त्यो अक्षर ब्रह्मले बुद्धिमा त्यसलाई अखण्ड गरे पछाडि त्यो आनन्दको सञ्चार हुन थाल्यो। बिस्तारै बुद्धिबाट त्यो आनन्दको खुस्बु फैलिँदै अक्षर ब्रह्मको मनमा आयो। अक्षर ब्रह्मको मन भनेको अव्याकृत ब्रह्म हो। अव्याकृतको स्थलमा प्रणव ब्रह्म छ। त्यो प्रणव ब्रह्ममा वेदऋचा सखीहरू छन्। उनीहरूले रासलीलाको आनन्द लिन चाहे र 36,000 वेदऋचा सखीहरूलाई कालमायाको ब्रह्माण्डमा पठाइदिनु भयो। यता त वर्तन खाली भइरहेको छ, किनकि 12,000 ब्रह्मात्माहरू दौडिएका हुन्, 24,000 ईश्वरी आत्माहरू दौडिएका हुन् जो कुमारीका सखीको रूपमा आएका थिए। टोटल कति भयो? 12 र 24 36,000 जीव खाली भएको छ। त्यसमा वेदऋचा सखीहरू आएर प्रवेश गरे। अब पूर्ण भयो यता। अब खेलाउनेवाला चाहिँ को त भन्दाखेरि गोलोकीय शक्ति त विद्यमान छँदैछ, किनकि 11 वर्ष 52 दिनसम्म 3वटा शक्ति छन् भनेर
मैले भनिसकेको छु, एउटा अक्षरातीतको शक्ति पनि छ, अर्को गोलोकको शक्ति पनि छ, अर्को वैकुण्ठको शक्ति पनि छ। केवल अक्षरातीतको जोस गयो, तर गौलोकीय शक्ति त्यहाँनिर विद्यमानै छ। हो, त्यो गौलोकीय शक्तिद्वारा वेद ऋचा सखीहरूले यो धरतीको वृन्दावनमा रासलीलाको आनन्दले कहिले लिए भन्दाखेरि त्यही रात्रिमा लिए। 11 वर्ष 52 दिनकै रात्रिमा यहाँ पनि रास भयो, अखण्ड धाममा पनि रास भयो। तर पहिले कहाँ भयो त भन्दाखेरि अखण्ड धाममा भयो र त्यस पछाडि यहाँ भयो। क्रमले भन्ने हो भने तर यहाँ स्तब्ध भएको छ र ब्रह्मको लागि भनेको समय कुनै भ्यालु राख्दैन। ब्रह्मलाई समयको अन्डरमा ब्रह्म छैन, ब्रह्मको अन्डरमा चाहिँ समय भएकोले गर्दाखेरि एकै साथमा त्यहाँ पनि भयो यहाँ पनि भयो भन्दा अत्युक्ति हुँदैन। भनेपछि मैले सारांशमा भन्न खोजेको कुरा के हो भन्दाखेरि एउटा अक्षरातीत परब्रह्म परमात्माबाट केवल धाममा रासलीला भयो। त्यहाँनेरि रासमा सहभागी हुने ब्रह्मप्रियाहरू थिए, ईश्वरी आत्माहरू थिए र त्यही समयमा अर्को रास यो धरतीमा भयो। गौलोकीय शक्तिद्वारा रास खेलाइयो र रासमा सहभागी हुनेहरू भनेका वेद ऋचा सखीहरू हुन्। यो चाहिँ निष्कर्ष हो। यो विषयमा क्लियर नभएसम्म सधैँ झ्यार भइबस्छ। यो क्लियर हुने बित्तिकै सबै उज्यालो भए जस्तो सबै जानेको एउटा जाने पछाडि छुट्टै खालको एउटा हृदयमा प्रकाशको एउटा छुट्टै खालको आनन्दको एउटा लज्जत महसुस हुन्छ। र यसलाई चाहिँ तपाईहरुले एकदमै अंकित गरेर राख्नुहोस्, लेखेरै दिमागमा राख्नुहोस्। फेरि एकचोटि म भन्छु, 11 वर्ष 52 दिनको समयको जब श्री कृष्णजी हुनुभयो, बाँसुरी बजाउनु भयो, एक साथ दुईवटा रासलीलाहरू भए। क्रमले भन्नु पर्दाखेरि अखण्ड धाममा पहिली भयो, संसारमा पछि भयो, तर ब्रह्मको सोही घडी सोही पलको कन्सेप्टको आधारमा एक साथ नै भयो। र केवल धाममा भएको रास अक्षरातीतद्वारा भएको रास हो भने यो धरतीमा भएको रास गौलोकीय शक्तिद्वारा भएको हो। एक नम्बर, अक्षरातीत धनीद्वारा केवल धाममा खेलाउनु भएको रासमा सहभागी हुने भनेका परब्रह्म परमात्माका ब्रह्मात्माहरू हुन्, सखीहरू हुन्, परमधामका आत्माहरू हुन् र ईश्वरी आत्माहरू हुन्। र ईश्वरी आत्माको पनि ईश्वर अक्षरको पनि दुईवटा वृत्ति छ, एउटा विलासको वृत्ति छ, अर्को खेलको वृत्ति छ। त्यो विलासका वृत्तिवालाले चाहिँ त्यो खेलेको हो। र धरतीमा वेद ऋचा सखीहरूले रास खेलेका हुन्। जुन ठाउँमा आजभोलि हामी दर्शन गर्न भनेर जान्छौँ निधिवनमा, त्यो रास गराउनेवाला गौलोकीय शक्ति हो। रास खेल्नेवाला प्रतिबिम्ब वेद ऋचा सखीहरू हुन्। ब्रह्मात्माहरूले खेलेको रास यो होइन। यो कुरालाई एकदमै अखण्ड बनाएर हजुरले दिल दिमागमा राख्नुहोस्। जब 53वां दिन सुरु भयो, प्राणजी महाराजले भन्नुभएको छ, कालमायाको एजो इण्ड उपज्यो और जाने सोही ब्रह्माण्ड। कालमायाको ब्रह्माण्डमा एउटा नयाँ इण्ड उत्पन्न भयो भन्ने शब्द राख्नुभयो। नयाँ बन्यो भन्दाखेरि बिल्कुलै नयाँ बनाएर हिजोको पनि नभएको, कहिल्यै पनि नभएको बनाएको भनेको होइन। नयाँ बन्यो भन्नुको मतलब शक्तिमा बदलाव आयो। त्यहाँ पहाड हिजोकै हो, आकाश हिजोकै हो, धारा हिजोकै हो, जमुना हिजोकै हो, नयाँ आएको होइन। 53वां दिनमा फेरबदल के आयो त? हिजोकै हो सबै। तर अक्षरातीतको शक्ति त्यहाँनेरि छैन। कृष्णमा अक्षरातीतको शक्ति छैन। गोपीमा परमधामका ब्रह्मात्माहरूको सुरता छैन। फरक त्यति हो। त्रिपन्नौमा दिनमा फरक मैले के बताएँ सुन्दर साजी?
सूर्यदाई के बताएँ मैले फरक 53 दिनमा? 53मा जुन नयाँ शक्ति चाहिँ उदय भएको छ त्यो शक्ति अलिक फरक छ। त्यो चाहिँ रूप एउटै भए पनि त्यसको चाहिँ रूपान्तर अलिक फरक छ। मतलब भूगोल त्यही हो, हावा पनि त्यही हो, गोकुल गाउँ त्यही हो, वृन्दावन त्यही हो, तर फरक चाहिँ के छ त भन्दाखेरि मैले दुईवटा फरकको यहाँनिर चर्चा गरेँ। एउटा श्रीकृष्णभित्र अक्षरातीतको जोश छैन, अर्को गोपीभित्र परमधामका सखीहरूको सुरता छैन। दुईवटा मेजर फरक, यो लेखे हुन्छ है यो कुरो। ल बिस्तारै भन्दैछु, हेर्नुहोस् है। दोस्रो, हिजोको ब्रह्माण्ड, हिजोको कालमायाको ब्रह्माण्ड र नयाँ बनेको कालमायाको ब्रह्माण्डमा फरक के भन्नेको मतलब 52वां दिनको कालमायाको ब्रह्माण्ड र 53वां दिनको कालमायाको ब्रह्माण्डमा फरक के हो भन्ने प्रश्न हो। प्रश्न सहित उत्तर लेख्नु पर्यो नि त। फेरि उत्तर त लेख्यो, प्रश्न चाहिँ के हो भन्ने हुन्छ। 52वां दिन र 53वां दिनमा फरक के? फरक के पर्यो त भन्दाखेरि अब 53वां दिनमा कृष्णभित्र अक्षरातीतको जोश छैन, गोपीभित्र परमधामका सखीको सुरता छैन। यसरी बुझ्नुपर्छ। नयाँ ब्रह्माण्ड बनियो भन्ने शब्द सुन्ने बित्तिकै होइन यो आकाश धरती नै नयाँ बन्यो होला, खोलाहरू नै नयाँ आयो होला त्यो भन्ने जस्तो लाग्न सक्छ नि त मनमा। तर हिजोकै हो, गाई हिजोकै हो। अनि अर्को पनि फरक लेख्नुहोस्, कुमारीका सखीहरूमा वेदृचा सखीहरूको सुरता छ भनेर लेख्नुहोस्। कुमारीका सखी पनि हिजोका होइनन्, उनीहरू त अक्षरधाम गइसके। उनीहरू कुमारीका सखी अक्षरका सुरताहरू। तर यी वेदृचा सखीहरू भनेका 36,000 सङ्ख्यामा जुन आए, यिनीहरू भनेको केवल अव्याकृतको स्थूल यानि कि प्रणव ब्रह्मबाट आएका हुन्, जसले त्यो आनन्दलाई महसुस गर्न चाहे। उनीहरूको आनन्दको लागि यहाँ लीला गरियो। र अर्को एउटा नयाँ भाषामा बोल्दैछु, यी वेदृचा सखीहरूको लागि भने पहिले रास भयो अनि मात्रै ब्रज भयो। सखीहरूको लागि के भयो? ब्रज भयो पहिले अनि रास भयो परमधामका सखीहरूको लागि। तर वेदृचा सखीहरूको लागि के भयो? पहिले रास भयो अनि मात्रै ब्रज भयो। किनभने गौलोकीय शक्तिले 11 दिनको लीला गर्छ। 11 वर्ष 52मा दिन पछि पनि गौलोकीय शक्तिबाट 11 दिनको लीला भएको छ। 11 दिनको लीलामा पनि 7 दिनको लीला गोकुलमा भयो भने 4 दिनको लीला कहाँ भयो? मथुरामा भयो। त्यो 7 दिन कुन लीला गरियो त गौलोकीय शक्तिबाट भन्दाखेरि ब्रजलीला नै भयो। जस्तो लीला पहिले कृष्णजीले गर्दै आएका थिए त्यस्तै लीला गरियो। र मथुरामा गइसके पछाडि गज मल्लहरू पछार्ने, धनुष तोड्ने, कंस मार्ने, मातापितालाई उद्धार गर्ने आदि लीलाहरू पनि गौलोकीय शक्तिबाट भएको हो। मतलब वैकुण्ठको शक्तिबाट पनि भयो, गौलोकीय शक्तिबाट पनि भयो। यद्यपि त्यस पछाडि पनि वैकुण्ठको शक्ति कायम रहिरह्यो, तर गौलोकीय शक्ति फेरि फिर्ता गएको छ। जब ग्वालाको वेश उतार्नुभयो कृष्णजीले, किनकि कृष्णजीले त ग्वालाको वेश धारण गर्नुभएको छ, त्यो उतार्ने बित्तिकै गौलोकीय शक्ति फिर्ता गयो। जब राजसी वस्त्र उहाँले धारण गर्नुभयो तब केवल वैकुण्ठको शक्ति मात्रै उहाँमा विद्यमान रह्यो। त्यो शक्ति पनि कम्प्लिट शक्ति होइन,
आंशिक शक्ति मात्रै छ उहाँसँग। उहाँसँग कम्प्लिट शक्ति कति बेला आयो त भन्दाखेरि जब जरासन्धले आक्रमण गर्यो त्यति बेला फेरि उहाँले वैकुण्ठको ध्यान लगाउनु भयो अनि शङ्ख चक्र गदा पद्म जब आयो कृष्णमा तब मात्रै 100% शक्ति आयो। र तारतमको भाषामा त्यो दिनदेखि मात्रै अवतार भएको हो भन्ने कन्सेप्ट पनि छ। यद्यपि पहिले शक्ति नै नभएको भन्ने चाहिँ होइन। म कुन लोकेसनमा कुरा गर्दैछु बुझ्दै हुन्छ कि हुनुहुन्न? कुन लोकेसनमा कुरा गर्दैछु त्यो चाहिँ बुझ्नुपर्छ, नत्र अनि गाह्रो हुन्छ है। म कृष्णको लीलाकै चर्चा गर्दैछु। यादैन थे भयो अवतार भन्ने गरिन्छ कि छ कि छैन प्रकटवाणीमा चौपाई? कति बेला भन्दाखेरि चाहिँ राजस्व वस्त्र लगाए पछाडि, ग्वालाको वस्त्र उतारे पछाडि, जब जरासन्धले आक्रमण गरेपछि त्यति बेला उहाँले वैकुण्ठको ध्यान लगाउनु भयो अनि चाहिँ अवतार भयो भनेर प्रकटवाणीमा लेखिएको छ। तर पहिले भगवान विष्णुको शक्ति नै थिएन भन्नु पनि गलत हुन्छ, किनकि 6 दिनको दिन पुतना आउँदाखेरि पुतना उद्धार गर्ने को? त्यो त वैकुण्ठको शक्ति नै हो। अगासुर, बकासुर, तिरणावर्त, धेनुकासुर आदि उद्धार गर्ने को? विष्णु कृष्ण नै हो। त्यो शक्ति पहिले पनि थियो 11 वर्ष 52 दिनभित्रमा पनि, तर पर्फेक्ट 100% कम्प्लिट शक्ति चाहिँ त्यति बेला आयो जति बेला जरासन्धले आक्रमण गर्यो र त्यो विष्णु कृष्णले प्रार्थना गर्नुभयो त्यति बेला। हजुरले फरक लेख्नुभयो कि लेख्नु भएन? नयाँ ब्रह्माण्ड र पुरानो ब्रह्माण्डको फरक, यानि कि 11 वर्ष 52 दिनसम्म कुन कुन शक्ति थिए र 11 वर्ष 53वां दिनदेखि कुन कुन शक्तिले कार्य गर्यो भन्ने कुराको भेद जान्नुपर्छ। किनकि यहाँनिर चौपाई के आएको छ त भन्दाखेरि ए ब्रह्माण्ड तीसरा भन्ने चौपाई आएको छ, चौपाई नम्बर 7 को तेस्रो चरणमा। ए ब्रह्माण्ड तीसरा भनेको छ नि तेस्रो ब्रह्माण्ड। र कतिपयले भन्ने गर्नुभएको छ र बुझ्नु पनि भएको छ त्यही रीतले कि तेस्रो ब्रह्माण्ड जागनीको ब्रह्माण्ड र तेस्रो ब्रह्माण्डमा केही फरक देख्नुहुन्न र केही फरक छैन भन्दा पनि बिग्री चाहिँ हाल्दैन, यद्यपि सूक्ष्म फरक छ। तेस्रो ब्रह्माण्ड भन्नु र जागनीको ब्रह्माण्ड भन्नु केही सूक्ष्म फरक चाहिँ छ। 11 वर्ष 53वां दिनदेखि नै तेस्रो ब्रह्माण्ड हो, तर जागनीको ब्रह्माण्ड कहिलेदेखि हो भन्दाखेरि जब ब्रह्मात्माहरूको लागि साक्षी आयो तबदेखि मात्रै जागनीको ब्रह्माण्ड मान्नुपर्छ। अब ब्रह्मात्माहरूको लागि साक्षी कहिले आयो? कलियुग प्रारम्भ भएको 3660 वर्ष पछाडि साक्षी आयो। कहाँ आयो? पारी आयो। वारी र पारी बुझ्नुहुन्छ नि? पारी आउनु भटोललाई साक्षी लिएर त्यो कुरा यहाँनिर उल्लेख गर्नुभयो। जहाँ मोहम्मद आए रोशन, अब मोहम्मद आए रोशन पछाडि जागनीको ब्रह्माण्ड सुरु भयो। अब म कथानक ढङ्गबाट तपाईलाई सम्झाउँछु। बाँसुरी बज्यो, सखीहरू दौडिए, केवल धाममा रासलीला भयो। रासलीला पुरा भए पछाडि सखीहरू परमधाम तन्द्र अवस्थामा गई। अक्षरधाममा जानुभयो। अक्षरका आत्माहरू अक्षरधाममा गए। यता बेत्रिजा सखीहरूले रास खेले। गौलोकीय शक्तिले 11 दिनको लीला गर्यो। त्यस पछाडि विष्णु कृष्णको लीला चल्दै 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 गरेर भगवान विष्णु कृष्णले 125 वर्षको लीलालाई पूरा गरेर स्वधाम जानुभयो। जब उहाँ धाम जानुभयो तबदेखि कलियुग प्रारम्भ भयो। कलियुग प्रारम्भ भएर 3660 वर्ष व्यतीत भए पछाडि आरबमा जुन स्वरूप रासमा थियो
त्यही स्वरूप आरबमा आयो। जहाँ मोहम्मद आए रोशन, ये ब्रह्माण्ड तीसरा, यो तेस्रो ब्रह्माण्ड यानि कि वहाँ प्रकट भएदेखि जसलाई जागनीको ब्रह्माण्ड भनियो त्यहाँनिर मोहम्मद आउनुभयो। अब मोहम्मद शब्दको अर्थ, शाब्दिक अर्थलाई बुझौँ, उहाँभित्रको शक्तिलाई बुझौँ, त्यस पछाडि अगाडिका प्रसङ्गहरू हामी चलाउँदै जानेछौँ। मोहम्मद शब्दको अर्थ हुन्छ सबैभन्दा बढी प्रशंसाको पात्रलाई मोहम्मद भनिन्छ। मोहम्मद भनेको एकदम प्रिय पात्र हो। डिक्सनरी पल्टाएर हेर्नुभयो भने मोहम्मद शब्दको अर्थ यसले कुनै सम्प्रदायसँग सम्बन्ध राखेको छैन। त्यसको शाब्दिक अर्थ चाहिँ सबैभन्दा प्रिय पात्र, सबैभन्दा प्रशंसनीय पात्रलाई मोहम्मद भनिन्छ। मोहम्मद बराबर माया दिदी के लेख्नुभयो? मोहम्मद भनेको प्रिय पात्र हो, प्रशंसनीय पात्र भनेर लेख्नुहोस् है। ल यो 52 वर्ष 52 दिनको दिन 11 वर्ष 52 दिनको दिन जुन उसमा हुँदाखेरि अक्षरमा अक्षरातीतको शक्ति छैन। 53वा दिनमा हैन, अक्षरमा होइन, कृष्णमा भन्नु पर्यो। कृष्णमा कृष्णमा अक्षरातीतको जोस छैन भन्नु पर्यो 53वा दिनमा। गोपीभित्र ब्रह्मात्माहरूको सुरता छैन। अनि एउटा सखीहरूको लागि पहिलो ब्रज, त्यसपछि रास। ती प्रतिबिम्ब सखी हजुर, ब्रह्मात्माको लागि आएका सखीहरूको लागि पहिलो ब्रज, त्यसपछि रास। अनि कुमारीका सखीहरूको पहिलो रास, पछि ब्रज। कुमारीका होइन, प्रतिबिम्ब वेदृचा सखीको लागि चाहिँ वेदृचा चाहिँ रासपछि मात्रै ब्रजलीलाको अनुभव भयो। बोलो श्री प्राणनाथ प्यारी की। अब 8 नम्बरको चौपाइमा गएँ। यो 8 नम्बरको चौपाइले कसरी जानौँ भन्दाखेरि पहिली शब्दार्थलाई जानौँ, त्यस पछाडि हामी भावार्थमा जानेछौँ। त्यो अलिकति कन्फ्युजन त्यो 53 दिनमा चाहिँ श्रीकृष्णमा अक्षरको शक्ति नभएको फर्क। अक्षरातीतको शक्ति चाहिँ नभएको 53वा दिनमा। अहिले अनौपचारिक छलफल गरौँला त्यसलाई। अहिले हामी अगाडि बढौँ। प्रश्नहरू छन् भने लेखेर राख्नुहोस् हजुरले। 8 नम्बरमा हेर्नुहोस्। रासलीला खेल के आए बरारब में, तहाँ बात सब जाहिर करी चला मार्ग इनसे। यसको पहिले शब्दार्थ हेर्नुहोस्। जो शब्दार्थ जान्नुहुन्छ उहाँहरूले सुन्नुहोस्। रासलीला खेल के, रासलीला खेलेर, खेल के बराबर खेलेर लेख्नुहोस्। जान्नेले लेख्नु पर्दैन, जसको सुरुवातको यात्रामा हुनुहुन्छ उहाँहरूले। आए आउनुभयो, बरारब बराबर अरब देश, बरारब भनेको अरब, मे भनेको मा। रासलीला खेलेर अरब देशमा आउनुभयो। को आउनुभयो? जो खेल्यो उही आयो। रासमा कसले खेलेको? त्यसमा रासमा अक्षरातीतको जोश छ, अक्षरको आत्मा छ। त्यही स्वरूप बरारब यानि कि आरबमा आयो। आए भनेको आउनुभयो रास पुरा भए पछाडि। तहाँ बात सब जाहेर गरी, त्यहाँ बात भनेको कुरा, ज्ञान। सब जाहेर गरी, सबै जाहेर गरेर, चला मार्ग इनसे, चला चल्यो, मार्ग मार्ग, इनसे भनेको यिनीबाट, यिनबाट। त्यहाँनिर उनले सबै बातहरू, वास्तविकताहरू जाहेर गर्नुभयो र उहाँबाट के भयो? एउटा नयाँ मार्ग सुरुवात भयो। चला मार्ग इनसे।
चला भनेको चल्यो, चला मार्ग इनसे। इनसे भनेको जो बरारबमा आयो ऊबाट मार्ग चल्यो। शब्दार्थ पूरा भयो। अब अलिकति यसको विवेचन गरौँ। रासलीला खेलके आए बरारबमा आउनुभयो, रासलीला गराउनेवाला स्वरूप। त्यहाँनिर सबै बात जाहेर गर्नुभयो। अब उहाँले के जाहेर गर्नुभयो त भन्दाखेरि तुम लोग मेरे यार हो, भाइ आएंगे आखर भन्नुभयो। कति बेला भन्नुभयो भन्दाखेरि म्यारेज भए पछाडि भन्नुभयो। अब के कुरा जाहेर गर्नुभयो त भन्दाखेरि विषयहरू मैले भनिदिएको। उहाँले भविष्यवाणी गर्नुभयो, मोमिनहरू भविष्यमा आउनेछन्, वर्तमानमा मोमिनहरू छैनन् भन्नुभयो। मेरे पीछे कोई न आवशी, एक रुहल्ला आवशी, वही इमाम मेहदी कहलावशी भन्नुभयो। फर्दारोज क्यामत भन्नुभयो। उहाँले जाहेर गरेका कुराहरू मोहम्मद साहेबले के जाहेर गर्नुभयो, धेरै कुरा जाहेर गर्नुभयो। तर एउटा दुईटा कुरा मैले यहाँनिर भने। जस्तो 1 नम्बरमा तुम लोग मेरे यार हो, भाइ आएंगे आखर। हिन्दीमा छ यो। यार भनेको साथी, तिमीहरू मेरा सहकर्मी हौ। तर भाइ यानि कि मोमिन चाहिँ भविष्यमा मात्रै आउनेवाला छन्, अहिले वर्तमानमा मोमिनहरू छैनन् भन्नुभयो। अनि उहाँले अर्को कुरा के गर्नुभयो भन्दाखेरि मेरो पछाडि कोही पनि आउने छैनन्, किनकि उहाँ नै अन्तिम पैगम्बर हुनुहुन्थ्यो 1.25 लाख पैगम्बरहरू मध्ये। अब अरू कोही पनि आउनेवाला छैन, एउटा रुह अल्लाह आउनेछ, उनै इमाम मेहदी कहलाउनेछ भनेर भन्नुभयो। रुह अल्लाहले 2टा जामा लगाउनेछ भन्नुभयो। एउटा जामाको नाम हो रुह अल्लाह भयो, जामा भनेको तन। अर्को जामाको नाम भयो इमाम मेहदी। र उहाँले अर्को के भन्नु भन्दा फर्दा रोज क्यामत भन्नुभयो। क्यामत भनेको कहिले हुन्छ भन्दाखेरि भोलि हुन्छ भनिदिनु भयो। भोलिपल्ट भयो, क्यामत भएन। उहाँले पिटे, पागल भने, दिवाना भने। तर उनीहरूलाई के थाहा, रब्बका दिन एक दुनिका साल 1000। दुनियाँको 1000 साल बित्दाखेरि खुदाको रब्बको 1 दिन मात्रै हुन्छ। 1 दिन पछि भन्न खोजेको थियो, भन्नुको मतलब 1000 वर्ष पछाडि भन्न खोजिएको थियो। तर जाहेरी अर्थ पक्रिने आउँदाखेरि उनलाई पागल भने, दिवाना भने, कल्पित गर्नेवाला ठग भने, शायर भने। तर उहाँले जे भन्नुभएको थियो वास्तविकता भन्नुभएको थियो, त्यो चाहिँ पछि गए पछाडि मात्रै थाहा भयो। तहाँ सब बात जाहेर करी चला मार्ग इनसे। यिनीबाट एउटा नयाँ मार्ग स्थापित भयो, यानि कि उहाँले शरीयतलाई जाहेर गर्नुभयो। शरीयतको मार्ग चल्यो यिनीबाट। शरीयत भनेको कर्मकाण्ड। 3वटा काण्डको कुरा गरिन्छ, 4थो काण्ड पनि छ। 3 काण्डमा एउटा कर्म छ, अर्को उपासना छ, अर्को ज्ञान छ, अर्को विज्ञान छ। 3 काण्ड कर्म, उपासना, ज्ञान। ज्ञानभन्दा माथि विज्ञान छ। 4वटा काण्ड भयो, कर्म, उपासना, ज्ञान, विज्ञान। त्यसैलाई उताको भाषामा शरीयत, तरिकत, हकीकत र मार्फत भन्ने गरिन्छ। कर्मकाण्ड भनेको शरीयत भयो, उपासना तरिकत भयो, ज्ञान हकीकत भयो, विज्ञान मार्फत भयो। भाषा मात्रै फरक हो, कुरा एउटै हो। अब लेख्दाखेरि कसरी लेख्ने त आइडिया आएन भने 3 काण्डहरू लेख्नुहोस्। 8 नम्बरको चौपाईदेखि तलतिर 3 काण्डहरू लेख्नुहोस् त। एक नम्बरमा लेख्नुहोस् कर्म,
2 नम्बरमा लेख्नुहोस् उपासना, 3 नम्बरमा ज्ञान। वेदको यो 3 काण्ड हो। वेदले बताएको छ कर्म, उपासना र ज्ञान काण्ड हुन्छ भनेर बताएको छ। अब उता कुरानको भाषामा भन्नु पर्दाखेरि कर्म बराबर शरीयत लेख्नुहोस्, उपासना बराबर तरिकत लेख्नुहोस्, तरिकत, अनि ज्ञान बराबर लेख्नुहोस् हकीकत। शरीयत, तरिकत, हकीकत, यता कर्म, उपासना, ज्ञान। ज्ञान र विज्ञान एउटैमा उसमा छ अर्को पनि। विज्ञान भनेको उता मार्फत भन्नुपर्छ, तर यहाँ मैले यति मात्रै खुलासा गरेँ। चला मार्ग इनसे भनेको जो बराबरमा आएर उहाँले शरीयतको मार्गलाई हाइलाइट गर्नुभयो, वर्तमान समय परिस्थितिलाई मध्यनजर गरेर पनि र खुदाको आज्ञालाई शिरोधार्य गरेर पनि। किनकि खुदाले नै भन्नुभएको थियो कि शरीयतलाई जाहेर गर्नु भनेर, त्यही आज्ञालाई उहाँले आत्मसात गर्नुभयो, शिरोधार्य गर्नुभयो। यसको अझै पुष्टि हुनेछ जब चौपाई पछाडि आउँदैछ। म अझै यो महाराजको यो संवादको विषयलाई अझै खुलासा गर्नेछु चौपाईले मागेपछि। 6 दिन कुरान में वाक़े भए जब। 9 नम्बरमा जानुहोस्। अब यो 8 नम्बरको लागि तल अलिकति खाली ठाउँ छोड्नुहोस्, 5-6 लाइन जति। पछि नयाँ कुराहरू आयो भने लेख्नुपर्छ, त्यहाँभन्दा तल लेख्नुहोस् 9 नम्बरको लागि। 6 दिन कुरान में, कुरानमा 6 दिनको कुरा गरिएको छ। कुरानभित्र सिपाराहरू हुन्छन्, प्रकरणहरू, त्यहाँनिर 6 दिनको कुरा गरिएको छ कुरानमा। 6 भनेको 6 दिन। 6 दिन कुरान में, कुरानमा वाक़े भनेको घटित भयो, वाक़े भए भनेको घटित भयो। कुरानमा भने जस्तै भयो भनेको 6 दिन कुरानमा भनेको कुरा घटित भयो भनेको। घटित भनेको घट्यो, घटना घट्नु भन्छ नि, हो त्यही वाला घटित। कुरानमा बताएको 6 दिन घटित भयो जब। अब कुन कुन 6 दिन बताइएको रहेछ भन्ने कुरा तलतिर भन्नुहुनेछ। ता दिन की हकीकत, त्यो दिनको हकीकत भनेको वास्तविकता, यथार्थता। सारी सबै छिप गई छ कि कही छ त्यहाँनेर? कही छ कि गही छ? कही छ। ठीक छ। ता दिन की हकीकत सारी छिप गई तब। छिप, अब त्यो दिनको भनेको यी 6 दिनहरूको विषयमा। ता दिन की भनेको 6 दिनहरूको विषयमा। हकीकत भनेको यथार्थता, वास्तविकता। सारी सबै, सारी भनेको सबै। छिप कही भनेको गोप्य रूपमा, संकेतद्वारा। छिप भनेको लुकेर, कही भनेको भन्नु भनेको मतलब। छिप कही भनेको के लेख्नु भयो? लुकाएर अथवा गोप्य ढङ्गबाट अथवा संकेतको आधारमा। सरिता दिदी, छिप कही भनेको के लेख्नु भयो? सावित्री दिदी, छिप कही बराबर के लेख्नु भयो?
गोप्य रूपमा भन्नुहोस्, सङ्केतको रूपमा। उहाँले सङ्केतकै रूपमा भन्नुभएको छ। अहिले एकछिनपछि म त्यो प्रसङ्गलाई भन्नेछु अलिकति विस्तृत रूपमा। छिपकही भनेको सङ्केतको रूपमा, तब भनेको तब, जब उहाँ आउनुभयो तब। 6 दिनको कुरा कुरानमा लेखिएको रहेछ र ती 6 दिनहरूको वास्तविकताको विषयमा उहाँले सङ्केत रूपमा बोल्नुभयो। यो सङ्केत रूपमा बोलेको कुरा के भन्दाखेरि क्यामतको 7 निशानको कुराहरू गर्नुभयो, मोमिन भविष्यमा आउनेछन् भन्ने कुरा गर्नुभयो। उहाँले हकीकत दर्जाको ज्ञानलाई लेखेर छोडिदिनु भयो, मार्फतलाई त जाहेरै गर्नु भएन र यो 6 दिनहरूको विषयमा सङ्केतको रूपमा उहाँले कुरा गर्नुभयो। अब 6 दिन के हुन् भन्ने कुरा यहाँ आउँदैछ। तामे 10 नम्बरमा जानुहोस्। 10 नम्बरमा तामे लेखेको छ नि। तामे भनेको त्यसमा भनेको ती 6 दिनहरू मध्ये के अरे तामे भनेको त्यसमा मतलब 6 दिन मध्ये 6 दिन मध्ये एक दिन ब्रजमे। पहिलो दिन के रहेछ? 6 दिन मध्येको पहिलो दिन के रहेछ? ब्रज रहेछ। अहिले म 6 वटा लिस्टै बताइदिउँला, तर पहिले यो चौपाईको आधारमा गरौँ। 6 दिन मध्ये सबैभन्दा पहिलो दिन कुन रहेछ? ब्रज। एक दिन ब्रजमे, ब्रजमा लीला भयो। एक दिन भनेको पहिलो दिन। दोस्रो दिन रास, दोस्रो दिन रासमा भयो। 6 दिन मध्येको पहिलो दिन ब्रज, दोस्रो दिन के रहेछ? रास रहेछ। एक रात तहाँ खेले भनेको रासमा। एक रात तहाँ खेले, एक रात त्यहाँ खेले। सखीहरूले लीला गर्नेवालाले एक रात त्यहाँनेरि लीला भयो। कहाँ भन्दाखेरि रासमा। तब तिसरो भयो इन्द, ए होइन, देखे विरह विलास। रासमा विरह पनि देखे, विलास पनि देखे। 2 पटक विरहको अनुभव भयो। कति बेला? मैले हिजो पनि भनेको छु, रासमा 2 चोटि विरह भयो। एउटा उठला भएको बेलामा, एउटा चाहिँ विरह भएको बेला, अन्तर्ध्यान भएको बेलामा। यता गुगल मिटकोले अघि भनिसक्नुभयो, तपाईँहरू ढिलो हुनुहुन्छ है। उथलामा एकचोटि अनि अर्कोचोटि अन्तर्ध्यानमा। त्यति बेला विरह भयो। विलास कति बेला भयो भन्दाखेरि बाँकी सबै समय विलास भयो। त्यो बाहेक बाँकी सबै समय विलास भयो, मस्ती आनन्द भयो। दोस्रो दिनको कुरा गर्नुभयो यहाँ। अब 11 नम्बरमा जाउँ। यति नै हो यहाँनिर जान्नुपर्ने कुरा। थप जान्नुपर्ने कुराहरू छ भने म चर्चा गरिहाल्छु। 11 मा जाउँ। मनोरथ पछि रहे। पहिले म यो पुरै चौपाईको शब्दार्थ भनिदिन्छु अनि अर्थ गर्दै गर्दै जान्छु। मनोरथ भनेको इच्छा। मनोरथ भनेको इच्छा। पछि रहे भनेको पुरा भएन, पूर्ण भएन, पछि रह्यो। मेरो एसएलसी पास गर्ने इच्छा पछि रह्यो भन्नुको मतलब के हो? पुरा भएन। मनोरथ पछि रहे भनेको मनोरथ इच्छा पुरा हुन सकेन। तब
कसको इच्छा पुरा हुन सकेन भन्नुहोस् त? कुन सखीको पुरा भएन? तामसी सखी। ब्रजरास लीलामाही दुःख तामसियों देखिया नाही। विशेष गरी तामसी सखीहरूको दुःखको खेल हेर्ने इच्छा पुरा भएन। यो कुरा कसलाई थाहा भयो? राजजीलाई थाहा भयो। सखीहरूलाई चाहिँ थाहा भएको होइन है। पुरा भयो कि भएन सखीहरूलाई चाहिँ थाहा भएको होइन, राजजीलाई मात्रै थाहा भएको। सखीहरूले भनेका होइन नि परमधाममा गएर रासलीला पुरा गरेपछि हाम्रो दुःखको खेल हेर्ने इच्छा खोइ त पुरै गरिदिनु भएन तपाईँले, फेरि देखाउनुहोस् भनेको हो त? होइन भन्ने कुरा कहाँबाट पुष्टि हुन्छ त भन्दाखेरि प्रकाश ग्रन्थको पहिलो प्रकरणको पहिलो चौपाईबाटै पुष्टि हुन्छ। काहीँ एडी पेरेकी धौरास रमिने जागिया, काहीँ आपडा आवसर फरिने मागिया भन्ने चौपाई छ त्यहाँनिर। रासलीला पुरा भए पछाडि तन्त्र अवस्थामा परमधाममा जागृत हुनुको मतलब उनीहरूले कसरी माग्छन्? तन्त्र अवस्थाको मान्छे हामी संसारमै पनि केही माग्छ त? तन्त्र अवस्था हुनुमा तन्त्र भएर बसेको बेलामा माग्दैन नि। तर सखीहरूको हाउभाउबाट थाहा भयो राज्यलाई, मागे बराबरै भयो नि त। हाउभाउबाट थाहा हुँदाखेरि पनि मागे बराबर हुँदैन। कसैले आएर निकै चाप्लसी लाउन थाल्यो भने यसलाई के चाहिँ चाहिएछ रहेछ, उसको हाउभाउबाटै थाहा हुन्छ नि त, होइन? त्यो सखीहरूको त्यो मुखाकृतिबाट उनीहरूको हाउभाउबाट थाहा भयो यिनीहरूको दुःखको खेल हेर्ने इच्छा पुरा भएनछ भनेर। उनीहरूलाई चाहिँ थाहा छैन, स्वयंलाई चाहिँ किन थाहा छैन भन्दाखेरि ब्रजमा घोर निन्द्रा थियो, थाहा पाउने कुरै भएन। अब कसको लागि दौडेको त्यही कुरा त थाहा छैन। अनि हामीलाई दुःख पो हेर्नु परेको थियो भने जागृतको अनुभव कहाँ होस् त? त्यो राज्यले नै त्यो सपनालाई पुरा सपनाकै तरह देखाउने प्रोग्रामै त्यस्तै थियो। फेरि ब्रजमा नै जागृत तारतम ल्याइदिएको भए त सपनाको आनन्द लिन मौकै पाउँदैन थियो नि त। ब्रजमा तारतम किन आएन भन्ने प्रश्नको उत्तर के हो भन्दाखेरि सपनाको आनन्द दिलाउनको लागि आएन। यो बृहद्वाणीको प्रकरणमा यो कुरा लेखिएको छ प्रकाश ग्रन्थमा। रासमा पनि सपनाको आनन्दलाई महसुस गराउनको लागि भनेर तारतम ल्याइएन। राज्यले चाहेको थियो भने आउँथ्यो होला ब्रजमै पनि, तर ल्याइएन। किनकि एउटा अनभिज्ञताको आनन्द छुट्टै हुन्छ। जाने पछाडि चाहिँ खटपटी हुन थाल्छ नि त। अन्जान छ भने त्यसको छुट्टै आनन्द हुन्छ, तर जाने पछाडि अब आनन्द हुँदैन। खानेकुरै खाँदाखेरि पनि केही थाहा छैन भने मिठो लागेको खाएको छ आनन्द हुन्छ नि। मलाई डायबिटिज छ भनेर जाने पछाडि अलिकति खाने बित्तिकै साह्रो पार्ला कि भनेर टेन्सन हुन थाल्छ कि छैन? त्यो एउटा अनभिज्ञताको सपनाको आनन्द दिलाउनको लागि त्यहाँ ल्याइएन। जागनीको ब्रह्माण्डमा किन ल्याइयो त भन्दाखेरि वास्तविक परमधाममा जुन चाहना राखेका थिए सखीहरूले त्यसलाई सम्बोधन गर्नको लागि, सम्बन्धको पूर्ण पहिचान गराउनको लागि ल्याइयो। त हाम्रो यहाँ प्रसङ्ग के चल्दैछ? मनोरथ पछि रह्यो। विशेष गरी तामसी सखीहरूको दुःखको खेल हेर्ने इच्छा पुरा भएन। स्वातसीको ब्रजमा पुरा भयो, राजसीको रासमा पुरा भयो। तीनवटा स्वभाव छ नि त सखीहरूको। तर हामी संसारमा जुन सत्व रज तम भनेर तीन गुणलाई लिने गरेका छौँ त्यो वाला चाहिँ यो होइन। प्रेम गर्ने र समर्पण हुनेको आधारमा चाहिँ यो तीन गुण हो। तामसी सखीहरूमा अधिक प्रेम हुन्छ, राजसी सखीमा श्रृङ्गारको भावना ज्यादा हुन्छ, स्वातसीमा वात्सल्यको भावना ज्यादा हुन्छ। त्यो भावनाको आधारमा राजसी, तामसी र स्वातसी बनिएको हो। यो संसारको गुण त्यसमा
नलाद्नुहोस्, उनीहरूको त्यो स्वभावको आधारमा होस्। तामसी राजसी र स्वातसी भने त मनोरथ कसको पछि रहेछ? कसको पछि रहेछ? तामसी रहेछ। तब तिसरो भयो। तब तिसरो भयो इण्ड। तब तिसरो भनेको तेस्रो भयो इण्ड, इण्ड भयो, तेस्रो ब्रह्माण्ड भयो। तब तेस्रो ब्रह्माण्ड किन भएछ भन्दाखेरि अधुरो इच्छाले गर्दाखेरि तेस्रो ब्रह्माण्ड भएछ। पहिला फेरना लवलेश आपण आही ल्याबिया भन्ने चौपाई छ प्रकाश गुजराती ग्रन्थ पहिलो प्रकरणमा। पहिलो फेरा भनेको ब्रजराजको अधुरो इच्छाले हामी तेस्रो ब्रह्माण्डमा आउनु पर्यो। प्रेम, तामे तामे दुई ठाउँ रहेछ, माथि पनि रहेछ, तल पनि छ। तामे भनेको त्यसमा भनेको तेस्रो इण्डमा, तेस्रो ब्रह्माण्डमा। 11 नम्बरको तेस्रो चरणको तामे भनेको त्यसमा, कसमा भन्दाखेरि तेस्रो इण्डमा। आए बराबर छ कि बरारब छ? यहाँ चाहिँ बराबर रहेछ है, तर बरारब चाहिँ हो है त्यो। बराबर छ त्यहाँ। ठिक छ, ठिक छ। बरारब चाहिँ हो। बरारब भनेको अरब, माथि पनि आएको छ नि बरारब भनेर, हो त्यही होला, हो त्यो। तामे आए बरारब, बरारबमा आउनुभयो। तेस्रो ब्रह्माण्डको पनि बरारबमा आउनुभयो, किनकि तेस्रो ब्रह्माण्ड त सबै हो नि त, हिन्दुस्तान पनि हो तेस्रो इण्ड नै। तर तेस्रो इण्डको पनि बरारबमा चाहिँ आउनुभयो, आरबमा चाहिँ आउनुभयो। आमर फैलाया ब्रह्माण्ड। आमर शब्दको अर्थ हुन्छ हुकुम। आमर बराबर हुकुम। हुकुम भनेको नि बुझ्नु भएन भने आज्ञा लेख्नुहोस्। हुकुम त अब बुझिसक्नुहुन्छ, श्रृंगार ग्रन्थ त्यत्रो डल्लै सकेर आएपछि हुकुम बुझेन भने त फेरि। आमर फैलाया, फैलाउनु भयो हुकुम। ब्रह्माण्ड भनेको त्यो ब्रह्माण्डमा आफ्नो हुकुम आज्ञा फैलाउनु भयो। बाह्र नम्बरमा जाउँ अब। यह हे दिन तीसरा। 6 दिन मध्येको दोस्रो दिन कुन कुन अरे? पहिलो र दोस्रो दिन? ब्रज पहिलो, रास दोस्रो, तेस्रो दिन कुन रहेछ? जागनीमा पनि आरबमा जब रास खेलेर स्वरूप आउनुभयो त्यो दिन चाहिँ तेस्रो हो। जागनीमा त धेरै छ नि त। जागनीमा आरबमा पनि आउनुभएको छ, सद्गुरु भनेर आउनुभएको छ, त्यो पनि दिनै हो। प्राणनाथजी आउनुभएको छ, त्यो पनि दिनै हो। त्यो सबै जागनीमै आएको। तेस्रो दिन भन्दा जागनी मात्रै भनेर पुग्दैन, बरारब भन्दा सही एक्ज्याक्ट हुन्छ। बरारब भन्दाखेरि तेस्रो दिन भयो। तेस्रो दिन के लेख्नुभयो? बरारब। म्युट गर्नुहोस् त त्यहाँ तपाईहरुले। तामे आए बरारब, आमर फैलाया ब्रह्माण्ड। यह हे दिन तीसरा। ब्रह्माण्डमा आएको दिन चाहिँ तेस्रो दिन हो। 6 दिन मध्येको तेस्रो दिन भयो। ठिक छ। अब तेस्रो दिनमा त्यो स्वरूपले कति वर्ष लीला गर्यो? रहे 60 वर्ष और 3।
रहनुभयो 60 वर्ष भनेको 60 वर्ष और र 3 भनेको 3 60 + 3 = कति भयो 63 भयो कि होइन 63 भयो भनेपछि मोहम्मद साहेब कति वर्ष रहेर लीला गर्नुभएछ 63 वर्ष हजुर कहाँ दिन कहाँ भनेर त्यो 3 हो दिन होइन है 3 हो 60 + 3 गर्दा कति भयो 63 वर्ष उहाँले लीला गर्नुभयो। उहाँले लीला जति गर्नुभयो नि जन्मेर धाम गमनसम्म जति उहाँ रहनुभयो त्यो सबै रहेको समय नै एक दिनको रूपमा लिनुपर्छ। भनेपछि तेस्रो दिन भन्ने बित्तिकै बरारब भनेर बुझ्नुहोस्। उहाँले गर्नुभयो के त रब्बानी कलाम ल्याए कि सबको दिया आकिन। रब्बानी कलाम भनेको रब्बानी ब्रह्म, कलाम भनेको भाँडी, रब्बानी कलाम भनेको ब्रह्म भाँडी हो। रब्बानी कलाम ल्याए कि भनेको ल्याएर, रब्बानी कलाम भनेको कलाम शब्दको अर्थ हुन्छ वचन भाँडी। रब्बानी भनेको रबले बोलेको। रब भनेको के हो खुदा परमात्मा, उसले बोलेको भाँडीलाई रब्बानी भाँडी भनिन्छ। हाम्रो भाषामा ब्रह्म भाँडी भन्छ। रब्बानी कलाम ल्याए कि ल्याएर सबको दिया यकिन, सबैलाई दिया दिनुभयो। आकिन भनेको यकिन, यकिन भनेको विश्वास, सबैलाई विश्वास दिलाउनु भयो। कसको नजरमा उहाँको नजरमा र प्राणनाथजीको नजरमा दिलाउनु भयो। तर तत्कालीन समयका जति पनि उनको समुदायका यहुदीहरू थिए उनीहरूले नमरुन्जेलसम्म उहाँलाई दुःख मात्रै दिए। प्राणनाथजीको लागि विश्वास हो, उहाँको आफ्नै लागि पनि विश्वास हो, तर त्यति बेलाका तत्कालीन काफरहरूको लागि त्यो झुटो कुरा थियो। किनभने तपाईले गुगलतिर अथवा जहीँ पनि रसुल मोहम्मद हजरत मोहम्मद भनेर जीवनीलाई तपाईँ सर्च गरेर हेर्नुभयो पल्टाउनु भयो भने त्यहाँबाट नि प्रश्न हुन्छ कि उहाँले जीवनमा कति दुःख कष्टहरू भोग्नुभयो भनेर। मक्काबाट खेदाएर खेदाएर मार्ने षड्यन्त्र गरेर मदिनासम्म पुर्याइयो। हुलदुङ्गाहरू धेरै भए, झगडाहरू हिंसाहरू कति भयो। त्यति बेला जसले आफूले हामी मोमिन हौ, हामी परम भक्त हौँ भनेर बसेका थिए तिनीहरूलाई उहाँले सिधै भन्नुभयो तपाईहरू मोमिन हुनुहुन्न, वास्तविक मोमिनहरू त भविष्यमा आउनेछन् भन्दाखेरि मार्ने षड्यन्त्र पनि गरियो। उहाँको जीवनमा कष्टै कष्ट भयो। तैपनि उहाँले बोलेका कुराहरू जति पनि कुराहरू बोल्नुभयो ती कुराहरू सबै विश्वसनीय सिद्ध भए। त्यसकारणले सबको दिया याकिन, आकिन भनेको सबैलाई आकिन विश्वास दिनुभयो। तिमीहरू मूर्ति पूजा नगर, अलग अलग इष्टमा नजाऊ, एउटा खुदाको उपासना गर भनेर जुन कुरा पक्राउनु भयो, विश्वास दिलाउनु भयो। एकेश्वरवादमा आऊ, तिमीहरू यो मूर्ति पूजाको पछि नलाग, अलग अलग इष्ट खोज्ने प्रयत्नमा नजुट, एउटै खुदाको मार्गमा हिँड्नुपर्छ, खुदा एउटै छ भनेर सबैलाई विश्वास दिलाउनु भयो। अब रब्बानी कलाम ल्याउनु भयो भन्ने प्रसङ्ग चलिरहँदाखेरि कहिले ल्याउनु भयो, कसरी ल्याउनु भयो भन्ने सन्दर्भलाई अलिकति म पुष्टि गर्न चाहन्छु। यो ल्याउनेवालाको परिचय म दिन्छु अब, यानी कि हजरत मोहम्मद यानी कि मोहम्मद साहेबको परिचय। उहाँको जन्म
570 ईसा 8 जुनको दिन भएको थियो। अरबको मक्का भन्ने ठाउँमा, काबा सहर भन्ने ठाउँमा भएको थियो। 570 ईसामा 570 ईसा 8 जुन 8 जुन हजुर। र बच्चा सानै उमेरमा मक्का मदिना मक्कामा, मदिना होइन मक्का मात्रै, मक्काको ईसा काबा काबा हजुर इस्वी कति हो रे? 570 570 हजुर ईस्वी सम्मत कति तारिक? 8 जुन। र बच्चा बेलामा नै मातापिताको निधन भयो, टुहुरो हुनुभयो र आफ्नो काकाले उहाँलाई हुर्काउनु भयो। कम बोल्ने तर सत्य बोल्ने उहाँको सानैदेखिको खुबी। हुने बिरुवाको चिल्लो पात भने जस्तै त्यति बेला असत्य भाषीहरू थिए, त्यहाँनिर मिथ्या भाषीहरू थिए। त्यो समुदायको बिचमा सत्यवादी हुनुभयो, कम बोल्ने हुनुभयो। त्यसकारणले उहाँलाई अल अमिन पनि भन्ने गरिन्थ्यो। बाणीमा पनि अल अमिन भन्ने शब्द आइरहन्छ। अल अमिन भनेको सत्यभाषीलाई, सत्यवादीलाई अल अमिन भन्ने गरिन्छ। र उहाँ भावुक एउटा गुफामा गएर घण्टौँसम्म चिन्तन गर्नुहुन्थ्यो। हिरा भन्ने गुफामा गएर, हिरा भन्ने गुफामा घण्टौँसम्म गएर चिन्तन गर्ने, तपस्या गर्नुहुन्थ्यो। जब उहाँको उमेर 40 वर्षको भयो, उहाँलाई जब्राइल फरिस्ताद्वारा ज्ञान प्राप्त भयो, यानि कि खुदाको म्याराज भयो। म्याराज हुआ मोहम्मद पर तोलौं हलता है उजुजल, बैठक गर्मी ना टरी बेर न भई एक पल। कति समय दर्शन भयो? दर्शन त भयो तर 1 घण्टा दर्शन भएको होइन। हजुर म्याराज भयो। अब कोही बेला यस्तै टेक्निकल शब्द पनि बोल्नुपर्छ। दर्शन भयो मात्रै पनि म भन्थेँ होला, तर त्यो शब्द पक्राउनु पर्छ। भोलि पर्सि खुलासा अनि सनन्द क्यामत नामा मार्फत जस्ता ग्रन्थहरू पढ्दाखेरि म्याराज म्याराज भन्ने शब्द आइबस्छ। हो त्यति बेलाको लागि पनि काम लाग्छ नि त। र जे हुन्छ 40 वर्ष पछाडि हुन्छ भनेर म पनि ढुक्कै छु। जब्राइल फरिस्ताको नाम हो। फिरस्ते भन्छ नि, फिरस्ते भनेको एउटा अद्वितीय शक्ति, जब्राइल फरिस्ता। अब यो म प्रसङ्ग भन्नेवाला छु। अब म 40 वर्षको उमेरमा म्याराज भयो। अब हो त्यहाँदेखि अगाडिको प्रसङ्ग म भन्दैछु। म्याराज हुआ मोहम्मद पर तोलौं हल्दा है उजुजल, बैठक गर्मी ना टरी बेर न भई एक पल भनेर यो खुलासा ग्रन्थमा यो चौपाई उल्लेख गरिएको छ। त्यो कति समय दर्शन भयो अरे भन्दाखेरि नि, मैले अघि भने 1 घण्टा त्यो नलेख्नु है, फेरि 1 घण्टा लेख्नुभयो क्या होइन, त्यो चाहिँ होइन के। एकदमै छोटो समय भयो दर्शन चाहिँ। सोही घडी सोही पलको त्यो कन्सेप्टलाई सिद्ध गर्नको लागि पनि त्यो सायद सन्दर्भ तानिएको हुनुपर्छ। कति बेला अरे भन्दाखेरि चाहिँ जब भोजन गरिसके पछाडि चुट्न गइन्छ नि, उदाहरण पक्रेको है, त्यति बेलै दर्शन भएको चाहिँ होइन। उदाहरणको लागि भोजन गर्दाखेरि चुट्न जाँदाखेरि एउटा आसनमा बसिन्छ, भोजन गरिन्छ। अनि अब पुरानो समयमा, अहिले त अब धारामा पानी आउँछ, यसरी तल हात राख्ने बित्तिकै पानी आउन थाल्छ है। कुवामा चुट्न गएको एउटा दृष्टान्तमा बसेको ठाउँबाट उठेर चुट्यो, अथवा थालमा चुट्यो भनौँ न, कुवासम्म किन जानु, होइन, थालमा चुट्यो नि गएर। त्यो दर्शन गर्दाखेरि चाहिँ त्यो चुठेको त्यो जल पनि हल्लिरहेको थियो, यता बसेको त्यो सिटको तातो पनि गएकै थिएन।
त्यतिको बीचमा त्यति समयमा दर्शन भयो भनेर प्राणनाथजीले भन्नुभएको छ। भनेको एकैछिनमा भयो, पलभर। अब दर्शन कसरी भयो र के भयो त्यो कुरा म हजुरले सुनाउँछु। दर्शन भयो, उहाँ जब्राइल पंक्षीमा चढेर जानुभयो दर्शन गर्नको लागि खुदाको घर। जब्राइल भनेको एउटा फरिस्ताको नाम हो, तर यहाँ विशेष अब पखेटा पनि छ भन्ने कुरा आए पछाडि पंक्षी नै भन्नु पर्यो। वायुपंखी घोडा भन्दा नि हुन्छ। जब्राइलमा चढेर जानुभयो। कहाँ जानुभयो त भन्दाखेरि नासुतलाई पार गर्नुभयो, मलकुतलाई पनि पार गर्नुभयो, जब्रुतसम्म पुग्नुभयो। नासुतलाई पार गरेर मलकुतलाई पनि पार गरेर जब्रुत पुग्नुभयो। नासुत भनेको मृत्युलोक, मलकुत भनेको सत्यलोक, जब्रुत भनेको अक्षरधाम। जब्रुतसम्म पुग्नुभयो। अब जब्रुतमा त खुदा हुनुहुन्न, चौथे आसमान लाहुतमा हुनुहुन्छ। जब्रुतबाट अगाडि बढौँ न त भन्दाखेरि चाहिँ जब्राइल जान मानेन। अनि मोहम्मद साहिबले उसलाई जबरजस्ती गर्नु पनि हो, लगाम खिचेर अगाडि बढ्नै पर्छ पनि भन्नुभयो। तर जब्राइलले के भन्यो भन्दाखेरि मेरे पर जल रहे हैं, मैं आगे बढ़ नहीं सकता भनौँ। मेरा पखेटाहरू नूर तजल्लाको तजल्लीले जलिसक्यो, अब म यहाँबाट अगाडि बढ्न सक्दिनँ भन जब्राइलले। अनि के गर्ने त खुदाको प्रार्थना गर्नुभयो। त्यस पछाडि रफको तखत आयो, भनेको प्रेमको विमान आयो। टेक्निकल वर्ड पक्रिनुहुन्छ भने रफको तखत लेख्नुहोस्, अलिक सजिलो भाषा पक्रिने भने प्रेमको विमान लेख्नुहोस्। रफको तखत। प्रेमको विमान आयो, त्यसमा चढेर चाहिँ सरर 9 लाख कोष पर जानुभयो विमानमा चढेर। अक्षरधाम र परमधाम बीचको दूरी कति हो? 9 लाख चाहिँ है। प्रेमको विमान आयो 4.5 आधी हो 4.5 चाहिँ। जमुनाजीको बीचसम्म 4.5 लाख कोष, जमुनाजीको बीचदेखि परमधाम रङ्गमलसम्म 4.5 लाख, 9 लाख कोष। प्रेमको विमान आयो अनि त्यो विमानमा चढेर जानुभयो, लाहुतमा जानुभयो चौथे आसमानमा। त्यहाँ गएर अमृत सुरत जुल्फेकार खुदाको दर्शन गर्नुभयो। अमृत सुरत भनेको किशोर स्वरूप, जुल्फेकार भनेको जुल्फी देख्नुभयो कि कपाल झ्याम्म भएको। अमृत सुरत भनेको स्वरूप। अमरद अमृत शशिकला दिदी लेख्नुभयो। अमृत सुरत जुल्फेकार खुदा। जुल्फेकार जुल्फी भन्दैन कपाललाई, एकदमै त्यो अमृत सुरत खुदाको दर्शन गर्नुभयो। यता वारीको भाषामा भन्नु पर्दाखेरि किशोर स्वरूप परमात्माको दर्शन गर्नुभयो। ल जुल्फीमा धेरै नअल्झिनु है। बोलो श्री प्राणनाथ प्यारी की। अब दर्शन गरे पछाडि उहाँले एउटा आश्चर्यजनक दृश्य देख्नुभयो। तर मैले पनि 1.5 भएको देखेँ। के गर्ने, अगाडि नबढौँ, यतिमै गरौँ आजलाई, भोलिदेखि हामी अगाडि बढ्नुपर्छ। म यही प्रसङ्गदेखि कन्टिन्यू गर्छु। सबैले चौपाई दोहोऱ्याउनुहोस्, 12 नम्बरको चौपाई है। यह हे दिन तीसरा
रहे 60 बरस और 3 रब्बानी कलाम ल्याए कि सबको दिया आकिन सबको दिया आकिन सच्चिदानंद पार ब्रह्म की। अब एकछिन हामी अर्जी गायन गरौँ। पिया तुम हो तैसी कीजियो मैं अर्ज करूं मेरे पियो जी हम जैसी तुम जीना करो मेरा तलफ तलफ जाए जीव जी जीवरा तो जीवे नहीं क्यों मिटे दिल की प्यास जी तुम बिना मैं किना सुख हूँ पिया तुम मेरी आस जी आश बिरानी तो करो पिया जो कोई दूसरा हो जी सब विध पिया जी समारथ दिन रैन जात रोए रोए जी मांधे जो हम होते पिया सो तुम देखते कीजिए जब तुम आप दिखाओगे तब देखूंगी नैना भराए जी एति पुकार पिया सुन के अब ढील करो तुम जीन जी क्षण क्षण खबर लीजियो मैं अर्ज करूं दुल्हन जी एति अर्ज में तो करो पिया जो आडी भई अंतराए जी सो आडी अंतराए टाल के दुल्हा लीजिए कंठ लगाए कंठ लगाए कंठ सो पिया कीजिए हंस विलास जी वरण जाए श्री इंद्रावती पिया राखो कदमों के पास जी तुम दुल्हा में दुल्हन पिया और न जानो बात जी इसका सो सेवा करो पिया सबंगो साक्षात जी सदा सुख दाता धाम धनी मैं कहाँ कहूँ इन बात जी श्री महामती जुगल स्वरूप परवारी अंगना बलि बलि जात जी पिया तुम हो तैसी कीजियो मैं अर्ज करूं मेरे धन्यो जी मैं अर्ज करूं मेरे धानी जी। बोलो
बोलो श्री प्राणनाथ प्यारे की